ओके, थ्याङ्क यू अविरल सर। म स्क्रिन सेयर गरेर म आजको कार्यक्रम अगाडि बढाउँछु। सबैजनालाई फेरि पनि वेलकम छ ल्याटेक ट्रेनिङ डे 3 मा। आफ्नो ल्यापटपमा सबैजनाले ल्याटेक इन्टरफेस खोलौँ। ओके, ठिक छ। केही समस्या पऱ्यो भने बिचमा च्याटमा लेख्दै जाउँ अनि हामी त्यसलाई चाहिँ समाधान गर्दै जाउँला। सो बेसिकली अब फेरि म आज फेरि अलिकति हिजोको रिभाइज थोरै 2 मिनट रिभाइज गरिदिन्छु अनि फेरि हामी अगाडि बढ्छौँ। ल्याटेकमा जहिले पनि हामी पहिलो काम भनेको डकुमेन्ट क्लासबाट सुरु गर्छौँ। ब्याकस्ल्यास डकुमेन्ट क्लास हामीले रिपोर्ट लेखिरहेको छौँ अहिले है। दिस इज बिगिन डकुमेन्ट इन डकुमेन्ट। र फर्स्टमा जहिले पनि यो तीनटा चिज चाहिँ बेसिक चिज भयो कि यो नभइकन हाम्रो प्रोग्राम रन हुँदैन र यतिकै रन गरेर पनि हुँदैन, यसमा केही लेखिएको हुनुपर्छ है। सो जुन हामीले ल्याटेक भन्ने शब्द लेखिरहेको छौँ नि, LATEX एकचोटि रन गरौँ है त। यसरी ल्याटेक भनेर आयो। यसमा हामीले ब्याकस्ल्यास राखिदियो भने चाहिँ एउटा कमान्ड जस्तो हुन्छ यो। ब्याकस्ल्यास ल्याटेक गरिदियो भने चाहिँ एउटा कमान्ड भयो र यो रन हुन्छ र एउटा ल्याटेकको चाहिँ यो यसको स्ट्यान्डर्ड सिम्बल आउँछ है त। सो हामीले कतै ल्याटेक भन्ने शब्दको स्ट्यान्डर्ड सिम्बल हामीलाई चाहियो भने चाहिँ यसरी ब्याकस्ल्यास ल्याटेक भनेर लेख्दा पनि हुन्छ है। अनि अहिले भाइले भन्नु त्यो पर्सेन्टेज लेख्न मिलेन, यसरी 50% लेख्नु हुँदाखेरि पर्सेन्टेज रातो आइरहेछ। यसमा ब्याकस्ल्यास गरेर गरिदियो भने त्यहाँ चाहिँ निलो हुन्छ र रन गरौँ त। ए 50% आयो है त। गरेर देखाइदिनु भन्यो भने कुन भाइले हो है। सो त्यो स्पेसल सिम्बलहरू जुन हाम्रो एम्परसेन्ड, ह्यास, पर्सेन्टेज यस्तो यस्तो सिम्बलहरूको लागि चाहिँ हामीले प्याराग्राफमा लेख्ने बेलामा बिचमा यसलाई चाहिँ हामीले ब्याकस्ल्यास भनेर दिनुपर्छ है त। ठिक छ। सो हिजो हामीले मार्जिन फर्स्टमा पेज लेआउटको लागि चाहिँ हामीले युज प्याकेज जियोमेट्री भन्ने प्याकेज युज गरेका थियौँ। जियोमेट्री र स्क्वायर ब्राकेट भित्र चाहिँ हामीले A4 पेपर अनि टप इक्वल्स टु 1 इन्च मार्जिन, बटम इक्वल्स टु 1 इन्च, इनर भनेको लेफ्ट साइड, इनर बराबर 1 इन्च, आउटर बराबर 1 इन्च अनि यसरी हामी मार्जिन दिएको थियौँ। पेज A4 साइज पेपर सिलेक्ट गरेर यसरी मार्जिन दिएको थियौँ। त्यस्तै हेडर फुटरको लागि चाहिँ हामीले युज प्याकेज फेन्सी HDR गरेका थियौँ। त्यसपछि पेज स्टाइल फ्यान्सी गरेका थियौँ र हेडरमा राइट साइडपट्टि राख्नको लागि आर हेड टाइप गरेर ल्याटेक ट्रेनिङ भनेर यसरी राखेको थियौँ र फुटरमा चाहिँ लेफ्टपट्टि फुट भनेर चाहिँ हामी जुन 2020 भनेर यसरी राखेको थियौँ है त। रन गरौँ है त। ठिक छ। हेडर पनि आयो, फुटर पनि आयो है त। सो यसपछि चाहिँ अब हामीले विभिन्न सिम्बलहरूको कुरा गरेका थियौँ। सिम्बलहरू र इक्वेसनको कुरा गरेका थियौँ। इक्वेसनहरू चाहिँ मोस्ट लगभग सबै सिम्बल र अनि सबै इक्वेसन्सहरू चाहिँ हामीले म्याथमा लेख्नुपर्ने हुन्छ। म्याथमा इन्ट्रोड्युस गर्नको लागि चाहिँ हामी डलरको बिचमा लेख्छौँ है। यसरी डलरको बिचमा लेख्छौँ र टेक्स्टको बिचमै टेक्स्ट भित्रै दिस इज टेक्स्ट लाइन भनेर यसमै बिचमा अब कुनै इक्वेसन यसरी टेक्स्ट भित्रै लेख्नु पर्यो भने चाहिँ हामीले स्टार्टिङ र इनमा एक कुन्टा डलर राख्थ्यौँ है।
यस्तो गर्थ्यौँ र यो गर्दाखेरि चाहिँ तपाईँको त्यही लाइनभित्र इक्वेसन एपेयर हुन्छ तर म्याथ मोडमा एपेयर हुन्छ है। नम्बरहरू म्याथ मोडमा अलिकति थोरै इटालिक्स थोरै इन्क्लाइन जस्तो भएर आउँछ है। र त्यही इक्वेसनलाई चाहिँ हामी अर्को नयाँ लाइनमा लेख्नुपर्ने जस्तो थियो भने हामी डबल डलर लेखेर चाहिँ हामी इक्वेसन टाइप गर्थ्यौँ है। सो डबल डलर लेखेर इक्वेसन टाइप गर्ने बित्तिकै त्यो इक्वेसन नयाँ लाइनमा सेन्टरमा आएर बस्थ्यो भन्ने कुरा हामीले हिजो गरेका थियौँ। त्यसपछि यही कुरालाई चाहिँ हामी बिगिन इक्वेसन र इन्ड इक्वेसन भनेर पनि लेख्न सक्थ्यौँ है। अब बिगिन इक्वेसन भन्ने बित्तिकै त्यो बाई डिफल्ट म्याथ मोडमा छिर्यो भनेर हामीलाई थाहा हुन्छ। त्यसको लागि डलरहरू लेख्नु पर्दैन, इक्वेसन मात्रै सिम्पली लेखिदिँदा हुन्छ है। त्यो गर्दाखेरि चाहिँ अर्को फाइदा भनेको हाम्रो बिगिन इक्वेसन इन्ड इक्वेसन इन्टरनभित्र राखिसकेपछि एउटा इक्वेसन नम्बर पनि आउँछ इन्ड इक्वेसनभित्र ब्राकेट छुटेछ। यसरी घरिघरि इरर हुँदाखेरि चाहिँ तपाईँको यो टेक्स्ट वर्क वाइल टाइप सेटिङ यस्तो इरर आयो अक्स फाइल रिमुभ गरौँ कि नगरौँ भनेर सोध्छ। यसो सोध्यो भने चाहिँ एक्स यस गरिदिनु होला अनि डिलिट गरिदिनु होला अनि फेरि रिरन गर्नु होला है। यसरी इक्वेसनहरू हामीले कसरी लेख्ने भनेर डिफ्रेन्ट टाइप्स अफ इक्वेसन्सहरू स्क्वायर रुट पावरमा कसरी राख्ने सफिक्समा कसरी राख्ने इन्टिग्रेसन डेरिभेटिभ लिमिटहरू अनि त्यस्तै साइन कन्स्ट्यान्टहरूको विषयमा हामी कुरा गरेका छौँ है त। सो अब इक्वेसनहरू अझै धेरै प्रकार हुन्छ त्यो हामी चाहिँ बिस्तारै आफै ट्राई गर्दै जान सक्छौँ। सो आजको हाम्रो बेसिक टार्गेट भनेको चाहिँ पहिलो काम भनेको चाहिँ इन्सर्टिङ फिगर फोटो हाल्नु पर्यो भने हामी कसरी गर्छौँ भन्ने कुरा है त। च्याटमा केही आएको देखिरहेको छु म यसरी हेर्छु के हो। नो गर्दा के हुन्छ सर इफेक्ट भनेको मैले खासै क्वेसन बुझिनँ है। क्वेसन ल आज चाहिँ अब बेसिक फिगर कसरी हाल्ने भन्ने विषयमा टार्गेट गर्छौँ हामी। फिगर हाल्नको लागि पहिला हामीसँग चाहिँ हामीले अहिले जुन मेरो day3.tx भन्ने फाइल छ यो कुन डाइरेक्ट्रीमा छ त मेरो ल्यापटपमा कहाँ छ यो कुन ठाउँमा छ है। त्यही लोकेसन मैले कुनै फिगर राखेको हुनु पर्यो है। एकचोटि यहाँ त मेरोमा यहाँ मैले ड्याम1 र ड्याम2 भन्ने यही मैले अहिले जुन यो ल्याटेकको day3.txt फाइल भन्ने जुन फोल्डरभित्र छ त्यही फोल्डरभित्र ल्याएर मैले दुईवटा जेपिजी फाइलहरू फोटोहरू ड्याम1 र ड्याम2 भनेर चाहिँ मैले राखेको छु है त। पहिलो काम भनेको तपाईँले अब कुनै फोटो डाउनलोड गरेर होस् अथवा तपाईँको ल्यापटपमा डेस्कटपतिर भएको कुनै फोटो चाहिँ तपाईँले के गर्नु पर्यो यही डाइरेक्टरीभित्र ल्याएर राख्नु पर्यो र त्यसको नाम के छ भनेर थाहा पाउनु पर्यो है त। र अनि फोटोको डिफ्रेन्ट फर्मेटहरू हुनसक्छ है। अहिले .jpg छ कुनै फोटोहरू .bmp हुन्छ अरू कुनै फोटोहरू .png हुनसक्छ। फोटोको पनि डिफ्रेन्ट इमेजको पनि डिफ्रेन्ट तपाईँको एक्सटेन्सन हुन्छ अनि अब त्यसको लागि अब डिफ्रेन्ट प्याकेजेसहरू युज हुन्छन्। अब मैले युज गर्ने प्याकेजको लागि चाहिँ तपाईँको फोटो या त .jpg फर्मेटमा हुनुपर्छ या त .png फर्मेटमा हुनुपर्छ है त। यो दुईवटा बाहेक अरू फर्मेटको फोटोहरू चाहिँ लिन मिल्दैन है त। ठिक छ। सो फोटो राख्नुभन्दा अगाडि यहाँ मैले अलिकति केही टेक्स्टहरू लेखेँ। वेलकम टु day 3 on LaTeX ट्रेनिङ भनेर लेखेँ है त। त्यसपछि हामीले फोटो राख्नु पर्यो। ल मैले सेन्टरमा राखिदिएँ। यो टेक्स्टलाई मात्रै अलि उ गरेर राखेँ मैले बिगिन सेन्टर एन्ड यो टाइटल भयो। अब हामीले फोटो राख्नु पर्यो है। फोटो राख्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फिगर इन्टरनेटमा जान्छौँ हामी बिगिन बिस्तारै जाउँ है त बिगिन फिगर भनेर लेख्छौँ त्यसपछि एन्ड फिगर भनेर लेख्छौँ दुईटा बिचमा इन्टर गरौँ स्पेस राखौँ
बिगिन फिगर र एन्ड फिगर भनेर हामी लेख्छौँ। त्यसपछि अब त्यो फिगरलाई कहाँ राख्ने हो त है? त्यसको लोकेसन कता हो त? लेफ्ट साइडमा हो कि राइट साइडमा हो कि बिचमा हो कि? त्यसको ठाउँ हामी एसाइन गरिदिन्छौँ सुरुमा है। बिचमा राख्नको लागि चाहिँ हामी सेन्टरिङ भन्ने कमान्ड युज गर्छौँ। \सेन्टरिङ गरेर चाहिँ के हुन्छ? फिगर बिचमा आएर बस्छ है। प्यारलली तपाईँहरू पनि लेख्दै जानु है। बिगिन फिगर गर्ने, इन फिगर गर्ने र बिचमा चाहिँ \सेन्टरिङ लेख्ने है त। त्यसपछि इन्टर गर्ने। इन्टर गरिसकेपछि इन्क्लुड एउटा कमान्ड टाइप गर्ने, फोटो लिएर आउनुहोस् भनेर भन्ने कम्प्युटरलाई। इन्क्लुड GRAPHICS इन्क्लुड ग्राफिक्स भन्ने कमान्ड युज गर्ने है। यसमा चाहिँ अब दुईटा खाले आर्गुमेन्ट हुन्छ। एउटा कर्ली ब्राकेट भित्रको चाहिँ तपाईँको स्क्वायर ब्राकेट भित्रको चाहिँ त्यो चाहिँ तपाईँले जुन फाइल इमेजको फाइल नेम छ त्यो फाइल नेम जस्ताको त्यस्तै टाइप गर्नु पर्यो। फाइल नेम अब त्यो तपाईँको अप्पर केस लोवर केसहरू यताउति भयो भने पनि फाइल उसले रिड गर्न सक्दैन। मेरो फाइलको नाम के छ? ड्याम, अहिले मैले देखाएको थिएँ ड्याम1.jpg भन्ने छ, एक्सटेन्सन सहित टाइप गरिदिने। ड्याम1.jpg भनेर टाइप गरिदिने। यस्तो भनेको कि भाइ अहिले जुन इरर आयो नि वार्निङ बक्समा नो गर्दाखेरि, जस्तै अब हामीले रन गर्दाखेरि जुन त्यहाँ अरू अरू 2-3टा फाइलहरू आइरहेछ नि .aux .के भन्ने फाइलहरू, चाहिँ हामीले लेखेको रङ कोडको लागि रङ फाइल आयो क्या त्यो। भनेपछि त्यसलाई डिलिट गरेर अनि हामीले फेरि त्यसलाई रन गरेर नयाँ ल्याउनु पऱ्यो कि। त्यही भएर नो गरेर काम हुँदैन, त्यसलाई डिलिटै गर्नुपर्छ, यासै गर्नुपर्छ है त। सो हामी यता फिगर राख्ने थियौँ। सो कर्ली ब्रेसेसभित्र ड्याम1.jpg भनेर मैले फाइल नेम लेखेँ है। अनि यो स्क्वायर ब्राकेटभित्र चाहिँ त्यसको साइज फिक्स गरिदिनु पऱ्यो। हाम्रो यहाँ हाम्रो अब जुन A4 पेपरमा त्यसलाई चाहिँ कति स्पेसमा त्यो फोटो ल्याएर राख्ने हो त है। सो त्यो फोटोको चाहिँ हामीले के दिनु पऱ्यो? साइज दिनु पऱ्यो है। अब साइज भनेको फोटोको साइज भनेको जहिले पनि यति बाई यति भनेर भन्छौँ हामी होइन। हाइट बाई विड्थ रेसियो भनेर भन्छौँ, जसलाई हामी आस्पेक्ट रेसियो पनि भनेर भन्छौँ। ल्याटेक्सको लागि चाहिँ अब हामीले हाइट अथवा विड्थ जे एउटा पर्टिकुलर भ्यालु जे पुग्छ, किन भन्दाखेरि यसको बाई डिफल्ट आफ्नो एउटा आस्पेक्ट रेसियोले मेन्टेन गरेर राखिदिन्छ है त। सो त्यसको लागि विड्थ बराबर \टेक्स्ट विड्थ भन्ने मैले एउटा कमान्ड युज गरेँ। टेक्स्ट विड्थ भन्दा चाहिँ के हो त भन्दाखेरि हाम्रो यो जुन पेपरमा हामीले लेफ्ट मार्जिन 1 छोडेका छौँ 1 इन्च, राइट मार्जिन 1 इन्च छोडेका छौँ भनेपछि अब A4 पेपरको बाँकी भाग कति रह्यो त? त्यसको विड्थलाई नै हामी के भन्छौँ? टेक्स्ट विड्थ भनेर भन्छौँ है त। सो यसरी मैले विड्थ बराबर \टेक्स्ट विड्थ भनेको चाहिँ जति छ बाँकी स्पेस सबमा फोटो भरिने गरी मैले फोटो राख्न मिल्ने भयो। अथवा यसमा मैले सर्टेन यसको सर्टेन टाइम्स 0.5 टाइम्स राखिदिएँ। 0.5 टाइम्स टेक्स्ट विड्थ गऱ्यो भने चाहिँ के भयो त? ठ्याक्क आधा स्पेस यसले अकुपाई गर्ने भयो कि है। ठिक छ। सो यसरी चाहिँ एकदम यो पार्टलाई चाहिँ एकदम केयरफुल भएर लेख्नु पर्यो। इन्क्लुड ग्राफिक्स स्क्वायर अनि स्क्वायर ब्राकेटभित्र विड्थ बराबर यति अनि स्क्वायर ब्राकेट क्लोज अनि कर्ली ब्रेसेसभित्र चाहिँ फाइलको नेम करेक्टली एक्सटेन्सन सहित राख्नु पर्यो है त। अनि यसपछि हरेक फिगरमा चाहिँ हामीले क्याप्सन राख्नुपर्ने हुन्छ। यदि हामीलाई मन लागेन भने नराख्दा पनि भयो, तर प्राय राखिन्छ। क्याप्सन लेख्दा चाहिँ हामी यसरी ग्राभिटी ड्याम भनेर मैले लेखिदिएँ है त। यसरी क्याप्सन एपियर हुने भयो। सो भनेपछि फिगरको लागि चाहिँ बेसिक सिन्ट्याक्स यति भयो। बिगिन फिगर, इन फिगर भनेपछि फिगरको इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। फोटोलाई कता राख्ने, सेन्टरिङ हो कि लेफ्ट राइट त्यो दिनु पर्यो। अनि कति स्पेसमा राख्ने, कुन फोटो हो, फोटोको नाम के हो, कुन एक्सटेन्सन छ, सबै चिज चाहिँ क्लियरली यसरी दिनु पर्यो है। र अनि फोटोको लागि हामीले प्याकेज अहिलेसम्म माथि चाहिँ राखेको छैन है त। यत्तिकै रन गऱ्यो भने इरर आउँछ। रन गरौँ त है। अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भनेर इरर आयो भनेपछि केही न केही हाम्रो त्यहाँ इरर हाम्रो केही पुगेन भन्ने किसिमको जानकारी हामीले पायौँ भनेपछि हामीले यहाँ प्याकेज युज गर्नु पर्यो है त।
याद गरौँ फोटोको लागि चाहिँ युज प्याकेज ग्राफिक्स भन्ने प्याकेज हामी युज गर्छौँ तर स्पेलिङ चाहिँ GRAPHICS होइन कि CX युज गर्नु पर्यो है यो इनबिल्ट नाम यसरी नै दिएको छ अब यो किन यसो दियो सर भन्ने त मलाई पनि थाहा छैन तर अब प्याकेजको नाम चाहिँ यसरी दिने \use प्याकेज GRAPHICX भनेर दिने अब रन गरौँ फोटो आउनु पर्यो ल यसरी हेर्दा चाहिँ मेरो फोटो आयो तपाईहरुको केही समस्या छ कि भन्नुस् सुमनको क्वेशन एउटा लाइन एउटा फिगर सेन्टरिङको मात्र भयो सर लेफ्ट राइट फोटोलाई सेन्टरिङ राख्यो ठीक छ पहिला फोटो आओस् सबैजनाको हैन अनि यो सेन्टरिङ लेफ्ट साइडतिर राख्नु पर्यो भने चाहिँ सेन्टरिङको ठाउँमा हामीले फ्लस लेफ्ट भनेर लेखिदिँदा हुन्छ है फ्लस लेफ्ट भनेर लेखिदिँदा हुन्छ रन गरौँ यता लेफ्ट साइडमा आउँदो रहेछ तर यसमा समस्या चाहिँ फेरि अब यो फोटो लेख्न गए पनि क्याप्सन चाहिँ बीचमै आइरहेको छ है मैले बिहान यो देखाइदिएँ यो यसको अब यो क्याप्सनलाई पनि यतातिर ल्याउनलाई फेरि अरू केही गर्नुपर्छ होला हैन त्यो हामी आफै खोज्न सक्छौँ विक्रम भाइ भाइ भन्नु त सर यसको लागि चाहिँ प्याकेज चाहिँ कुन चाहिँ हामीले लिने हो सर ग्राफिक्सको पनि धेरैवटा रहेछ नि त ऊ मात्रै लेख्नु न त्यो आफै लेख्नु न युज प्याकेज GRAPHICX मात्रै युज गर्नु न ए होइन त्यसमा चाहिँ ग्राफिक्सलाई मैले इन्स्टल गर्न खोज्दाखेरि चाहिँ दाइ सर त्यसमा चाहिँ एसपी वाला पनि ग्राफिक्स एसपी ग्राफिक्स बक्स अनि त्यो तिनीहरू आयो कि कुन चाहिँ मैले इन्स्टल गर्ने भने कि तपाईँ बेसिक मिक्टेक भित्र गएर खोज्नु भयो हैन त्यहाँ नगइकन यतिकै यहाँ यो युज प्याकेज गरेर रन गर्नुस् अनि रन गर्ने बेला त्यसले सोध्छ त्यसले जे माग्छ त्यही दिनु न त्यही ओके गरिदिनु न बुझ्यो मैले भनेको यता यो \_ युज प्याकेज ग्राफिक्स भनेर लेख्नु अनि रन गर्नु तपाईको प्याकेज छैन नि त उसले अब आफै इन्स्टल प्याकेज भनेर भन्छ अनि त्यति बेला ओके गरिदिनुस् जुन चाहेको त्यही अनुसार उसले दिनु भयो हुन्छ हजुर हस् ठिक छ है त पछाडि आउँ सो फोटो आयो कि आएन सबैको फोटो आउनुमा पहिला सुरुमा प्रब्लम हुनु भएन फोटो आउनु पर्यो सबैजनाको त्यसपछि त्यसलाई के गर्ने त्यो हेर्दै जाउँला हामी विड्थको रेसियो कति कति राख्न मिल्छ बाइ डिफल्ट चाहिँ त्यसलाई हामी एस्पेक्ट रेसियो भने भन्छौँ बाइ डिफल्ट सायद एस्पेक्ट रेसियो यसको 4:3 छ होला ल्याटेकको हैन त्यो अनुसार उसले मेन्टेन गर्छ विड्थ रेसियो कति कति राख्न मिल्छ भनेको त अब लगभग जति नै मिल्छ राख्नलाई हाम्रो इच्छा अनुसार जति पनि राख्न मिल्छ बाइ डिफल्ट चाहिँ 4:3 हुन्छ आएन सर भन्ने चाहिँ के आएन के अब प्याकेज राखेको मिलेन कि यो नाम फोल्डरको नाम दिएको मिलेन कि फोटो छ कि छैन त्यही डाइरेक्ट्रिक्समा ऊ हुनु पर्यो फोटो हुनु पर्यो जुन यो तपाईँको यो फाइल टेक्स्ट फाइल जुन डाइरेक्ट जुन फोल्डर भित्र छ त्यही फोल्डर भित्र ल्याएर तपाईँले फोटो चाहिँ जेपीजी अथवा पीएनजी फर्मेटमा ल्याएर राख्नु पर्यो नत्र यसले रिड गर्दैन
फोटोको विड्थ मैले यहाँ 0.5 टेक्स्ट विथ राखेको छु है। अब पुरै 0.5 हटाए पनि पुरै टेक्स्ट विथ बराबर राख्यो के हुँदो रहेछ? भनेपछि जति हो हाम्रो यतातिर मार्जिन जति थियो नि, हामीले 1 इन्च मार्जिन छोडेको थियो नि लेफ्टमा, अनि राइटमा पनि 1 इन्च छोडेको थियौँ। भनेपछि त्यो 1 इन्चको बिचको सबै भागमा चाहिँ ठ्याक्क अट्ने गरी चाहिँ हाम्रो फोटो आयो। भनेपछि यही डिस्टेन्सलाई नै हामी के भन्छौँ, यो कर्नरदेखि यो कर्नरसम्मको डिस्टेन्सलाई नै हामी के भन्छौँ, टेक्स्ट विड्थ भनेर भन्छौँ। र हाइट चाहिँ उसले त्यही अनुसारको आफैले राख्यो है त। हामीले विड्थ मात्रै दियौँ, हाइट उसले आफै त्यही अनुसार राख्यो। अब यो साइजलाई चाहिँ अब हामी एमएमसिएममा पनि दिन मिल्छ है त। जस्तै विड्थ बराबर मैले 5 सेन्टिमिटर भनेर दिएँ। भने पनि उसले 5 सेन्टिमिटरको विड्थ बराबरको फिगर त्यहाँ राख्ने भयो है त। सो आफूलाई इच्छा लागेको साइजको विड्थ चाहिँ हामीले यसरी दिन सक्ने भयो। 9 सिएम भनेर राखिदिउँ। यसरी टक्क आफूलाई फोटो कत्रो राख्दाखेरि ठ्याक्क पेजमा अरू टेक्स्टको रिफरेन्समा चाहिँ राम्रो देखिन्छ, त्यो अनुसारको साइज हामीले सेलेक्सन गर्न सक्छौँ। रेकर्डिङ त भइरहेछ नि है, एकचोटि चेक गर्छु है। ओके, ओके ल, राम्रो क्वेसन आयो। अब खासमा चाहिँ अब एकचोटि यहाँ हेरौँ। सुरुमा त मैले यतातिर लेख्दाखेरि त वेलकम टु डे 3 अन ल्याटेक भनेर त सुरुमा लेखेको थिएँ। यसको पछाडि चाहिँ मैले बल्ल फिगरलाई इन्सर्ट गरेको थिएँ। तर यतातिर हेर्दाखेरि त यो टेक्स्टभन्दा माथि आइदियो फिगर चाहिँ है त। सो बेसिकली अब अलिकति फिगरहरू राख्ने बेलामा, टेबलहरू राख्ने बेलामा चाहिँ हामीलाई के समस्या आउन सक्छ त भन्दाखेरि त्यहाँ पहिले एक्जिस्टिङ टेक्स्टहरू छ र त्यही टेक्स्टहरूको बिचतिर हामीलाई फोटो राख्नुपर्ने होला है। फोटो कहाँ राख्ने अलिकति झन्झट हुनसक्छ। त्यो भएको हुनाले त्यो कुरालाई चाहिँ अब हामी त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ यो बिगिन फिगरको पछाडि चाहिँ हामी एउटा स्क्वायर ब्राकेट राखौँ। त्यसमा चाहिँ यदि हामीले याच स्मल याच भनेर टाइप गऱ्यो भने चाहिँ याच यारी हेयर भन्न खोजेको पर्सेन्टेज भनेर म यहाँ कमेन्टमा लेखिदिएँ। याच भनेको चाहिँ हेयर भन्न खोजेको, जहाँको त्यहीँ मैले यो वेलकम टु डे 3 अन ल्याटेक भनेर लेखेर म जहाँ पुगेछु त्यहीँ गएर मलाई फिगर चाहियो भनेर भनेको है, यो याच भनेको। अनि होइन त्यहाँ राख्न मिलेन, त्यहाँ तल पहिले केही छ अरे सपोज भने म अर्को अप्सन भनेको मेरो पेजको टपमा लगेर यही पेजको टपमा लगेर राखिदेऊ न त फिगर भनेर भन्न सक्यो। त्यसको लागि चाहिँ मैले टी भनेर लेख्न सक्छु है। टी पर्सेन्टेज टी भनेको चाहिँ के भयो, टप अफ सेम पेजको टपमा लगेर राखिदियो मेरो फिगरलाई भन्न सक्छु मैले। होइन त्यहाँ नि मिलेन भने चाहिँ यही पेजको बटममा लगेर राखिदिनुहोस् भनेर भन्न सक्छु। बी लेख्ने त्यसको लागि चाहिँ बी भनेको चाहिँ बटम अफ पेजमा ल्याएर राखिदिनुहोस् भनेर भन्ने। त्यहाँ पनि अटेन भने चाहिँ अब केही सिप लागेन, त्यसलाई चाहिँ फिगरलाई चाहिँ नयाँ पेजमा अर्को पेजको टपमा लगेर राखिदिनुहोस् भनेर भन्ने। त्यसलाई चाहिँ पीले डिनोट गरिदिन्छ है त। पी युज गरेर नेक्स्ट पेजको टपमा है त। यसरी याच मात्रै लेख्यो भने जहाँको त्यहीँ हुनु पर्यो, टी मात्रै लेख्यो भने चाहिँ टपमा आएर बस्नु पर्यो, बी मात्रै लेख्यो भने चाहिँ बटममा आएर बस्नु पर्यो, पी मात्रै लेख्यो भने चाहिँ नेक्स्ट पेजको टपमा आएर बस्नु पर्यो। यो सबै लेखिदियो भने चाहिँ सुरुमा यो याच ट्राई गर्नु पर्यो, याच मिल्यो भने मिल्यो, नभए टी ट्राई गर्नु पर्यो, टपमा ट्राई गर्नु पर्यो, त्यो पनि मिलेन भने बीमा ट्राई गर्नु पर्यो, त्यो पनि मिलेन भने त अब लास्टमा जहाँ छ त्यहीँ लगेर चाहिँ फोटो राखिदिनु पर्यो है त। सो अब रन गरौँ त के हुन्छ। ए टेक्स्ट पछाडि आयो है त, वेलकम टु डे 3 अन ल्याटेक ट्रेनिङ भनेर लेखेको पछि आयो। किन भन्दाखेरि याच ट्रेनिङको पछाडि जुन हामीले याच भनेर दिएको थियौँ हियर, त्यहाँ लेख्न मिल्ने ठाउँ छ, त्यो ठाउँ स्पेस एभाइलेबल भएको हुनाले फोटोलाई यहाँ ल्याएर राख्यो है त।
ओके ठिक छ। यसरी फिगरको लोकेसन कहाँ राख्ने भनेर चाहिँ हामी फिक्स गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी HTBP भन्ने चाहिँ सेकेन्डरी कमान्ड दिनु पर्यो। पी मात्रै हाल्दाखेरि नयाँ पेजमा आएन। त्यो नयाँ पेजमा नआउने जरुरी किन हुनसक्छ त भन्दाखेरि तपाईँको यो पेजमा केही पनि छैन, यो पेज नै पुरै खाली छ भने तपाईँ नयाँ पेजमा जाने जरुरी नै भएन। त्यो हिसाबमा नआएको पनि हुनसक्छ है त। यही पेजमा खाली छ त किन नयाँ पेजमा बेकारमा जाने भन्ने हिसाबमा नआएको हुनसक्ला। नरेन्द्रले \यल फुट भनेको चाहिँ फुटर राखेको हो कि यो जुन 2020 भन्ने टेक्स्टलाई चाहिँ फुटरमा राखिदिने अनि याल भनेको चाहिँ लेफ्ट साइडपट्टि राखिदिने भने भन्न खोजेको। विक्रम भाइ के भयो मलाई च्याटमा लेख्नु है त। लाइक पाली ट्राई पी गरेको नयाँ पेजमा आएन भने मेरो आयो त नयाँ पेजमा। मैले यहाँ बिगिन फिगर यो पी भनेर अर्को पेज पी मात्रै राखेको थिएँ, मेरो अर्को पेजमा आयो त। तपाईँको पनि आउनुपर्ने। फिगरको लोकेसन दिनु पर्दैन, तर जुन फोल्डरमा चाहिँ हाम्रो यो टेक्स्ट फाइल यो .d3.txt फाइल जुन हामीले अहिले काम गरिरहेको लेटेक फाइल जुन फोल्डरभित्र छ त्यही फोल्डरभित्र त्यो फोटो ल्याएर राखेको हुनुपर्छ। ठिक छ पिताम्बर सर, बढौँ अगाडि बढौँ। पेजको सेन्टरमा आयो भने चाहिँ पेजकै सेन्टरमा त दिएछौँ हामीले, कमान्ड नै सेन्टरिङ दिएको छौँ भने चाहिँ पेजकै सेन्टरमा आउनु भयो। जस्ट नयाँ पेजमा गयो टपमा गएन भन्न खोज्नुभएको होला। भनेपछि यो पी भनेको नयाँ पेजको टपमा होइन रहेछ कि नयाँ पेजमा भन्ने होला, त्यसमा नेक्स्ट पेजमा भन्ने भयो है त। फोटो सेलेक्सनमा एकचोटि देखाइदिनु भनेको फोटो सेलेक्सनलाई \include graphics भनेर लेख्नु पर्यो। विड्थ बराबर यति, cm mm इन्च जे लेख्दा पनि हुन्छ, अनि फाइलको नेम दिनु पर्यो है त। ल अब यसरी यदि यदि यही कमान्डले चाहिँ तपाईँको यो फोटो रन आएको छ भने चाहिँ अब हामी इजी हुन्छ, अलिक फास्ट गर्न सक्छौँ। यसैलाई कपी गरिदिने, यसैलाई कपी गरिदिने, यसको तल पेस्ट गरौँ र फाइल अर्को फाइल छ कि छैन तपाईँको ल्यापटपमा अर्को फाइल मैले ड्याम2 भनेर राखेको छु। यसको फाइल नेम मैले ड्याम2 भनेर फाइल नेम मात्रै चेन्ज गरेर रन गरिदिने बित्तिकै अर्को फाइल पनि आउने भयो है त। ए अब चाहिँ टपमा आयो। नेक्स्ट टेक्स्ट पछि सर र दुईटा फाइलहरू यसरी आइपुगे। ठिक छ। अब यसरी फिगरको अब क्याप्सन पनि हामीले दिने, अब कपी त गर्यो, क्याप्सन अब अर्को हुनसक्छ ग्राभिटी ड्याम2 भनेर हुनसक्छ, त्यो चेन्ज गर्न सकिहाल्छ है। सो घरिघरि अब हामीलाई कस्तो हुनसक्छ त भन्दाखेरि दुईटा फोटो यसरी साइड बाई साइड राख्नुपर्ने हुनसक्छ। अहिले त यो फिगर 1 पछि फिगर 2 यसरी आयो होइन, फिगर 2 आयो, यो फिगर 1 लाई यता साइडमा, यो फिगर 2 लाई यता साइडमा, टक्क दुईटालाई यसरी साइड बाई साइड राख्न मन लाग्ने हुनसक्छ है। त्यसको लागि के गर्ने भनेर म भन्छु है त। ओके, त्यसको लागि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरिएको जस्तै बिगिन फिगर गर्नु परिहाल्यो, बिगिन फिगर र एन्ड फिगर गर्ने, र यो बिचमा चाहिँ के गर्ने त भन्दाखेरि
ट्याब दिएर गरेँ मैले सेन्टरिङ गर्ने सेन्टरमा राख्ने भन्ने दिएको पोर्सनको। अब यो जुन हामीले अहिले मैले टेक्स्ट साइज भने टेक्स्ट विड्थ भनेको थिएँ, यो पेजलाई चाहिँ दुईटा भाग गर्ने के सानो सानो दुईटा फोटो राख्नको लागि चाहिँ यो टोटल भागलाई चाहिँ 2 भाग लगाउने। भनेपछि यसरी पेजलाई 2 भाग लगायो भने चाहिँ के भयो त मिनी पेज भयो। त्यही भएर हामी बिगिन मिनी पेज भनेर यो मिनी पेजको इन्भाइरोमेन्टमा हामी जाने। बिगिन मिनी पेज इन मिनी पेज। मिनी पेज भनेको चाहिँ एउटा पेज भित्रको पनि सानो स्पेस हामीले हाम्रो लागि फोटो राख्नको लागि भने छुट्याउन खोजेको। किनभने भन्दाखेरि यतिकै फोटो राख्दाखेरि होल पेजमा जति छ त्यतिमा आयो। यसलाई दुईटा सानो सानो फोटो बनाएर मलाई लेफ्ट साइडतिर र राइट साइडतिर राख्नु पर्यो कि। अनि त्यसको लागि चाहिँ मैले के गर्न खोजिरहेको छु भने भन्दाखेरि मिनी पेज बनाउन खोजिरहेको छु है मिनी पेज। अब बिगिन मिनी पेज भइसकेपछि अब हामी के गर्छौँ, अब त्यो मिनी पेज भित्र छिरेर त्यो स्पेस भित्र त्यो मिनी पेज भनेको स्पेस भने बुझ्दा हुन्छ। अनि त्यो स्पेसको विड्थ कति राख्ने त भनेर हामीले विड्थ दिनु पर्यो है 0. अहिले मैले 0.45 टाइम्स टेक्स्ट विड्थ दिएँ है त। र अनि त्यो विड्थ भित्र छिरेँ म। अब भनेपछि यो पेजको आधा टुक्रा पनि होइन, अझ 0.45 टाइम्सको विड्थ भएको एरिया मैले लिएँ र त्यो एरियाको भित्र छिरेर मैले सेन्टरिङ त्यो एरियाको सेन्टरमा मैले फोटो राख्ने भएँ। र अहिलेको जस्तै फेरि इन्क्लुड ग्राफिक्स गरेर dam1.jpg भन्ने नाम दिएँ र विड्थ पनि अब सानो स्पेस सानो भएपछि मैले थोरै विड्थ दिनु पर्यो है। विड्थ बराबर अहिलेलाई मैले 5 सेन्टिमिटर मात्र दिएँ है त। भनेपछि एउटा मिनी पेजमा एउटा फोटो मैले यसरी राखेँ है। त्यस्तै अब बाँकी अर्को मिनी पेज पनि बाँकी छ, यतापट्टि स्पेस बाँकी छ। भनेपछि यही चिजलाई तपाईँले फेरि के गरिदिनुहोस्, बिगिन मिनी पेजदेखि इन मिनी पेजको पोर्सनलाई कपी पेस्ट गरिदिनुहोस् है। र अनि अर्को फाइलको नेम चाहिँ यहाँ dam1 को ठाउँमा dam2 भनेर लेख्ने है त। र एकचोटि रन गरौँ, मिलेको मिलेन। सो यहाँ अटेन है, पेज 1 मा अटेन, त्यही भएपछि ऊ के भयो बाई डिफल्ट अर्को पेजमा गएर बस्यो है। सो अब हामी यो बिगिन फिगर पछि एसटिबिपी पनि लेखिदिन सक्छौँ। यसले के गर्दो रहेछ हेरौँ। अच्छा यहीँ आएर बस्यो, माथि ठाउँ नै भएन। जस्तै अब एसटिबिपीमा यहाँ कसरी काम गर्यो त भन्दाखेरि याच भनेको हियर भनेको यो ग्राभिटी ड्याम 2 पछिमा यहाँ फोटो आउनु पर्ने हो। अब यो यहाँ ठाउँै छैन भनेपछि त्यति साइज अट्ने यहाँ ठाउँै छैन भनेपछि याचले काम गरेन। अनि टी भनेको टपमा, यो पेजको टपमा जाने भनेको अब यहाँ पनि मिलेन है, यो पेजको बटममा पनि मिलेन। भनेपछि योसँग अरू केही अप्सन भएन। यो त्यही भएर के भयो, अर्को नयाँ पेजमा आएर बस्दियो है त। सो यसपछि यो दुईटा फिगरको चाहिँ अब हामीले क्याप्सन पनि राख्न बिर्सेछौँ। इन्क्लुड ग्राफिक्स पछि क्याप्सन ओभरफ्लो ड्याम यता चाहिँ क्याप्सन गरेर नन ओभरफ्लो ड्याम भनेर यसरी लेखिदिउँ के हुन्छ। यसरी चाहिँ फिगर 3 फिगर 4 भनेर दुईटा फिगर चाहिँ साइड बाई साइड आयो। हेर्दाखेरि यो फिगर ठुलो यो फिगर सानो जस्तो मैले देखिरहेको छु भनेपछि मलाई दुईटै हेर्दाखेरि उत्रै चाहियो भने चाहिँ मैले अब यसलाई 5 cm लाई चाहिँ मैले 6 सेन्टिमिटर बनाइदिएँ। भनेपछि ठ्याक्कै दुईटा फिगर चाहिँ टक्क मिलेर चाहिँ बिचमा आएर बस्यो। पेज 2 मा छौँ, पेज 2 मा आएर बसिरहेको छ फिगर होइन। मलाई यो पेज 3 मा लानु पर्यो। पेज 3 मा लानु पर्यो भने चाहिँ मैले अब हिजो हामीले टाइप गरेको न्यू पेज गरौँ है त, आउँछ आउँदैन। /न्यू पेज फोटो राख्नुभन्दा अगाडि /न्यू पेज भन्ने कमान्ड हान्दिउँ, हामी अर्को पेजमा बाइ डिफल्ट जानुपर्ने हुन्छ। पेज 2 मा आयो। ओके 2 को टपमा आयो।
ओके, यो न्यू पेज लेख्ने बेलासम्ममा हामी कहाँ थियौँ? पेज 1 मा थियौँ। ड्याम यो ग्रेभिटी ड्याम 2 भनेपछि यहाँ यो फोटोको मुनि थियौँ र यहाँ आइसकेपछि मैले \न्यू पेज गर्ने कमान्ड टाइप गरिदिने बित्तिकै बाइ डिफल्ट कहाँ गएँ म? नयाँ पेजमा गएँ। योमा आएँ, पेज 2 मा आएँ। पेज 2 मा आइसकेपछि एचटिबिपी कमान्ड हान्दा चाहिँ याच भनेको हियर भनेको यो ठाउँमा त टप त खाली छ, स्पेस मजाले छ भनेपछि यो चाहिँ के हुनुभयो? टपमा आएर बस्ने भयो। यसरी दुईटा फिगरलाई चाहिँ हामी यसरी साइड बाइ साइड पनि राख्न सक्ने भयो। सो फिगरमा बेसिक कुरा यति नै हो। अब अरू चिजहरू फिगरमा अब फिगरलाई बोर्डरमा घेरेर राख्न मन लाग्ला कसैलाई यो यहाँ दुईटा फिगरको ठाउँमा 4-5वटा फिगर एकचोटि राख्न मन लाग्ला हैन, धेरै कुराहरू फिगरमा पनि हुन सक्छन्। सो मैले तपाईलाई सिकाउन खोजेको बेसिक फिगरको कुराहरू चाहिँ यति नै हो है। सो फिगरमा केही कन्फ्युजन छ भने भनौँ। फिगर सकिसकेपछि चाहिँ हामी टेबल कसरी इन्सर्ट गर्ने भन्ने अर्को रमाइलो टपिकमा प्रवेश गर्छौँ है त। ल सायद यतिसम्म सबैको भयो कि भन्ने मेरो अनुमान छ। म अगाडि बढौँ अविरल सर? केही समस्या छ कि? एकचोटि रेस्पोन्स गरिदिनु होला अविरल सर। केविन भाइ के भयो भन्नु त? सर एउटा फिगरमा त हैन त्यो एक्सटेन्सनको नाम पनि आएको छ, त्यो फिगरको ठ्याक्कै तलपट्टि त्यो नआउनु पर्ने हो खासमा। फिगरको एक्सटेन्सन सहित आएको छ? हजुर, जस्तै कि मेरो एउटा kit.jpg भन्ने छ, त्यसको फिगर पनि छ, क्याप्सन पनि आयो, तर त्यो kit.jpg भन्ने नाम पनि त्यो साइडमा आएको छ कि पिडिएफमा।
ए त्यो भनेको तपाईँले यो नाम दिँदाखेरि केही इरर भयो भाइ, जस्तै यो dam1.jpg छ नि होइन, त्यो मैले यहाँ यो स्पेस dam1 त्यो भनेको तपाईँको एकचोटि राम्रोसँग चेक गर्नु है, त्यो इन्क्लुड ग्राफिक्स यो भन्ने लाइनमा चाहिँ इरर भएको तपाईँको। फाइल नेम त त्यसले पाउन पायो, तर यो .jpg भन्ने एक्सटेन्सन एक्स्ट्रा टेक्स्टको रूपमा तपाईँको बाहिर आइदियो कि, त्यस्तै केही इरर भएको। हुन्छ सर, म हेर्छु। त्यहाँ तपाईँको यो नाम दिने बेलामा त्यो कर्ली ब्रेसेस भन्दा बाहिर आएको हो कि त्यो एकचोटि चेक गर्नु होला है त। फिगर 0.1 भनेर आएको छ किन होला, फिगर 1 भनेरै आउनुपर्ने हो, सबैजनाको 1 आइरहेछ, मेरो पनि 1 नै आइरहेछ, बाई डिफल्ट 1 2 3 4 नै आइरहेछ मेरो त है। माथि तपाईँको रिपोर्ट नै छ नि है, डकुमेन्ट क्लास रिपोर्ट नै हुनु पर्यो। ठिक छ, अब हामी टेबल इन्सर्सनतिर जाउँ है त। ठिक छ, त्यो 0.1 आएकोलाई फेरि हेरौँला। थेसिस होइन, रिपोर्ट राख्नु, डकुमेन्ट क्लास रिपोर्ट राख्नु है। भनेपछि डकुमेन्ट क्लासले फरक पार्छ है त त्यो 1.1 यताउति। त्यो टेबल राख्नु, अब टेबल राख्नेतिर जाउँ हामी। त्यसको लागि चाहिँ बिगिन टेबल र एन्ड टेबल भने हामी भन्छौँ। इन्भाइरोमेन्टमा जान्छौँ, त्यसपछि यो भित्र पनि फेरि अहिलेको जस्तै फोटो राख्दा हामीले के गर्थ्यौँ, सेन्टरिङ गराएको थियौँ, त्यसै सेन्टरिङ गरिदिन्छौँ र बिगिन टेबुलर भनेर सुरु गर्छौँ र इन्ड टेबुलर भनेर कमान्ड टाइप गर्छौँ है। बिगिन टेबल पछि यो सेन्टरिङ भनेको टेबलको सबै कन्टेन्टहरूलाई, क्याप्सन स्याप्सन सबै चिजहरूलाई चाहिँ सेन्टरमा राख्नुहोस् भनेको हो। त्यसपछि बिगिन टेबुलर भनेको चाहिँ एक्चुअल टेबलभित्र लेख्ने चिज सुरु गरौँ भन्ने भन्न खोजेको है त। सो अब टेबल राख्दै गर्दा चाहिँ टेबलको बेसिक कुरा भनेको अब हामीले टेबलमा कतिवटा कलम हुन्छ त भनेर कलम फिक्स गरिदिनु पर्ने हुन्छ। जस्तै अब मैले माने यहाँ तपाईँको 3टा कलम छ, सिम्पल। भनेपछि एउटा कलमको लागि सी स्पेस सी यसरी राखिदिएँ मैले, यसरी लेखिदिने चलन छ है त। 3टा सी यसरी लेख्नु भनेको मतलब चाहिँ के हो त भन्दाखेरि 3टा कलम छ मैले अब राख्ने टेबलमा भनेर बुझ्छौँ हामी है। 3टा कलम छ। सो 3टा कलम राखिसकेपछि अब त्यो कलममा के हुन्छ त, कलमको कन्टेन्ट के हो त भन्दाखेरि सुरुमा यास्यान होला, सिम्बल नम्बर यास्यान होला, सिरियल नम्बर होला होइन। त्यसपछि फर्स्ट कलममा के आउने भयो, त्यसपछि सिरियल नम्बर आउने भयो। त्यसपछि सेकेन्ड कलममा जानुभन्दा अगाडि हामीले एन्ड भनेर दिनु पर्यो, एम्परसेन्ड सिम्बल दिनु पर्यो अनि स्पेस गर्नु पर्यो। भनेपछि छुट्टियो, कलम छुट्यायो कि यो एम्परसेन्डले चाहिँ है। भनेपछि एसएन आयो, त्यसपछि नेम आयो अनि एम्परसेन्ड गरेँ है। त्यसपछि लोकेसन भनेर राखिदिएँ मैले। 3टा कलम छ, 3टा कलममा मेरो पहिलो कलममा चाहिँ सिरियल नम्बर छ, दोस्रो कलममा नेम छ, तेस्रो कलममा लोकेसन छ भनेर भन्न खोजेको कि। ठिक छ, यो फर्स्ट रो भयो। त्यसपछि सेकेन्ड रोमा जानलाई के गर्ने त भन्दाखेरि यसमा इन्टर गरिदिने, डबल ब्याकस्ल्यास राखिदिने है, अनि हामी यहाँ जाने। सो एसएनको तल चाहिँ 1 भनेर लेखिदिने, एन्ड गर्ने। अनि नेम भनेको अब जस्तै नाम मैले अब एसिएम भनेर लेखिदिएँ अनि फेरि एम्परसेन्ड गरेँ। लोकेसन भनेको कुपन्डोल भनेर लेखिदिएँ है त। सो यसरी मैले फर्स्ट रोमा चाहिँ सिम्बल नम्बर, नेम र लोकेसन थियो, सेकेन्ड रोमा चाहिँ तपाईँको 1 एसिएम र कुपन्डोल हुने भयो, अनि थर्ड रोमा चाहिँ गएर फेरि 2 लेखेर एन्ड गरेर एनइसी अनि फेरि एन्ड गरेर सागु नारा एन भनेर लेखिदिएँ है त। सो यति रन गरौँ त के हुन्छ। टेबल आयो, तर यसलाई फोटोलाई डिस्टर्ब गरेर यतापट्टि आयो है त। सो फोटो सकिसकेपछि चाहिँ हामी
के गर्न सक्छौँ सो टेबल राख्ने बेला पनि टेबलको लोकेसन यसले के गर्यो बाइ डिफल्ट पेजको टपमा गयो तर अब हामीलाई त यो फोटोको मुनि वी आर गोइङ टु इन्सर्ट टेबल पछि लेख्नुपर्ने थियो त्यही भएर यो टेबलमा चाहिँ हामीले याच लेखिदियौँ भने के हुन्छ हियर जहाँ हुनुपर्ने हो त्यहीँ आएर बस्न हामी त्यसलाई आदेश दियौँ है त के हुँदैछ ल यहाँ तल आयो है त सो यसरी सिम्पल सानो टेबल मैले यहाँ देखाएँ 3टा कलम भएको टेबल 3टा कलमको लागि चाहिँ बिगिन टेबुलर पछि 3टा सी स्पेस सी भनेर दिनुपर्ने रहेछ र टेबलको कन्टेन्टहरूलाई चाहिँ एम्परसेन्टले छुट्याउनु पर्ने रहेछ र एउटा रोबाट अर्को रोमा जाने बेला चाहिँ हामीले इन्टर गरिदिनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो ठिक छ टेबलको बेसिकबाट जाउँ हामी सानसानो यहाँसम्म भयो होला सायद प्रब्लम नहुनु पर्ने अब एउटा कुरा के झुकिनु भएन भने भन्दाखेरि जस्तै अब यो एसएन नेम लोकेसन पछि यो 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 डबल ब्याकस्ल्यास इन्टर दिइसकेपछि यसले नयाँ रोमा जाने भने आफै बुझ्छ है भनेपछि यो वानलाई चाहिँ मैले ब्याकस्पेस गरेर उता फर्स्ट लाइनमै राखिदिएको भए पनि उसले बाइ डिफल्ट अर्को लाइनमा जाने भनेर बुझ्छ है मैले यसरी रन गरे पनि के आउनु पर्यो सेम जे छ टेबल त्यही आउनु पर्यो त्यसमा कुनै चेन्ज हुनु भएन है तर अब हामीले चाहिँ अब आफूले हेर्दाखेरि पनि टेबलमा के छ भनेर पत्ता लगाउन इजी होस् भनेर चाहिँ हामीले आफ्नो आफूलाई हेर्नलाई सजिलो होस् भनेर मात्र यसरी इन्टर गरेर राखेको है यस्तो गरेको कारण चाहिँ त्यो हो ठिक छ अब यहाँ टेबल त आयो तर टेबलमा चाहिँ अब कुनै लाइनहरू नै आएन केही पनि आएन जस्ट यतिकै कन्टेन्टहरू मात्रै आयो भनेपछि अब प्रायः हाम्रो टेबलमा त लाइनहरू पनि आइरहेको हुन्छ स्पेसमा पुगे पनि न्यू पेजमै राख्नको लागि चाहिँ अब नयाँ पेज ब्याकस्ल्यास न्यू पेज भनेर राखिदिने जस्तै यो अहिले मेरो फिगरको तल आइरहेछ वी आर गोइङ टु न्यू टेबल भन्ने नआएपछि योभन्दा माथि चाहिँ मैले ब्याकस्ल्यास न्यू पेज भन्ने कमान्ड टाइप गरेँ भने चाहिँ नयाँ पेजमा जान्छ होला है त ए नयाँ पेजमा आयो है त पेज 3 मा आयो न्यू पेज ब्याकस्ल्यास न्यू पेज भन्ने कमान्ड युज गर्ने है त नयाँ पेजमा राख्नुपर्ने छ भने न्यू पेज गर्दाखेरि आएन भने तपाईँको क्लियर पेज गरिदिनु है त ब्याकस्ल्यास न्यू पेजको ठाउँमा ब्याकस्ल्यास क्लियर पेज गर्दै पनि आउँछ ल हामी टेबलमा छौँ सो यसपछि अब लाइनहरू दिनु पर्यो यसमा अब टेबल त यतिकै त राखिँदैन हामीले यसमा लाइनहरू दिन्छौँ सो सुरुमा अब मानौ भर्टिकल अब यसमै एडिट गर्दै जाउँ है त यसमा भर्टिकल लाइन दिनु पर्यो है यसरी एउटा लाइन दुईटा लाइन तीनटा लाइन चारटा लाइन यसरी दिनु पर्यो भने हामी के गर्छौँ त भन्दाखेरि यो बिगिन टेबुलर पछिको जुन जुन सी रित्तै थियो नि यसमा हामी यसो भर्टिकल बार राखिदिन्छौँ कि सीको अगाडि एउटा बार फेरि अर्को बार यसरी त्यसपछि अर्को बार भनेपछि तिनटै सीलाई सबै बारले घेर्यो यसको मिनिङ के बताउनु भन्दाखेरि यो आइटमहरूको बिचबिचमा अब चाहिँ के आउने भयो भर्टिकल लाइन पनि आउने भयो भनेर थाहा हुनुभयो रन गरौँ यसलाई ए देख्यौँ हामीले यसरी भर्टिकल लाइन पनि आयो है यो सीलाई बिचमा पर्ने गरी हामीले भर्टिकल बारहरू राखिदियो भने चाहिँ भर्टिकल लाइन आउँदो रहेछ अब भर्टिकल लाइन आइसकेपछि टेबल बन्द गर्नलाई त फेरि अब माथि पनि एउटा होरिजेन्टल लाइन चाहियो यो टेबल जस्ट सुरु हुनुभन्दा अगाडि पहिला होरिजेन्टल लाइन ड्र गरिदिनु पर्यो है त्यसको लागि चाहिँ तपाईँले बिगिन टेबुलर यो जुन कमान्डले लेख्नु भएको छ त्यसमा चाहिँ के गरिदिनुहोस् ब्याकस्ल्यास याच लाइन भन्ने कमान्ड टाइप गरिदिनुहोस् त्यो भने चाहिँ होरिजेन्टल अब यो एसएन नेम सुरु हुनुभन्दा अगाडि जस्ट एउटा होरिजेन्टल लाइन टेबलको लागि चाहिँ होरिजेन्टल लाइन बनाइदिनुहोस् भने भन्नु है रन गरौँ
ए माथि होरिजेन्टल लाइन आयो है त, माथि होरिजेन्टल लाइन आयो। त्यस्तै अब यो एसएन नेम लोकेसनको तल पनि ठ्याक्क लाइन आउनु पर्यो। भनेपछि कहाँ लेखिदिनु तपाईँले यो एसएन नेम लोकेसनको इन्टर गर्ने बित्तिकै स्पेस एउटा स्पेस दिएर \h लाइन भन्ने कमान्ड टाइप गरिदिने। अब रन गर्ने भनेपछि नेम एसएन नेम लोकेसन पछि पनि ठ्याक्कै एउटा होरिजेन्टल लाइन आयो। अब मलाई बिचमा केही चाहिएन, अब म एकैचोटि लास्टको गर्छु भने चाहिँ के भयो, चाङ्गु नारायण पछाडि इन्टर दिने, दुईटा ब्याकस्ल्यास युज गरेर अनि \h लाइन भन्ने कमान्ड युज गर्ने, रन गरिदिने। भनेपछि यसरी लास्टमा पनि आयो। अनि होइन सर बिचमा पनि दिनुभयो रमाइलो भएन भने जस्तो भयो भने यो कुपन रोल पछिको जुन दुईटा डबल \\/ पछि पनि फेरि स्पेस दिएर \h लाइन गरिदियो भने चाहिँ हाम्रो के भयो त, अब टेबलको सबै कन्टेन्टहरू चाहिँ लाइनले घेर्ने भयो है त। सो यसरी एसएन नेम लोकेसन भनेर सानो टेबल चाहिँ मैले बनाएँ। यसलाई सेन्टरिङ गरेको हुनाले सेन्टरमा आएर बसिरहेको छ है। यसलाई मैले छेउतिर राख्नु पर्यो भने चाहिँ सेन्टरिङको ठाउँमा फ्लस लेफ्ट भनेर लेखिदिँदा हुन्छ। फ्लस लेफ्ट भने लेफ्टमा आएर बस्छ है। फ्लस राइट गऱ्यो भने चाहिँ के गर्छ, राइटमा आएर बस्छ है। अहिलेलाई चाहिँ मैले के गरेँ, बिचमै सेन्टरिङ नै भनेर राखेँ है त, बिचमा आयो। सो अब टेबलको हरेक टेबलको क्याप्सन हुन्छ, यहाँ हामीले क्याप्सन पनि राख्न सक्छौँ है। बिगिन टेबुलर टेबल सुरु हुनुभन्दा अगाडि के गर्नु पर्यो, क्याप्सन। फोटोको चाहिँ तपाईँको क्याप्सन फोटोको मुनि हुन्छ, टेबलको क्याप्सन चाहिँ अब स्ट्यान्डर्ड फर्मेट हेऱ्यो भने चाहिँ टेबलको माथि हुन्छ है त। त्यही भएर मैले यो बिगिन टेबलर भन्दा माथि चाहिँ क्याप्सन लेख्नुको कारण त्यो कलेज डिटेल्स भनेर मैले लेखिदिएँ, रन गरेँ भने ठ्याक्क टेबल 1 भनेर कलेज डिटेल्स भनेर टक्क बिचमा टेबल माथि चाहिँ क्याप्सन पनि आयो है त। अनि सर मलाई क्याप्सन तल राख्न मन लाग्यो सर भन्ने किसिमको कुरा भयो भने यसलाई इन टेबुलर लगत्तै यसरी क्याप्सन राखिदिँदा पनि टेबलको तल क्याप्सन आएर बस्छ है त। ठिक छ, अब यहाँसम्म मिल्यो होला तपाईँको, केही प्रब्लम छ? यसपछि होइन सर मलाई यो बोल्ड लेख्न मन लाग्यो, सुरुको यो टाइटल यो एसएन नेम र कुपन रोल चाहिँ मलाई बोल्ड लेख्न मन लाग्यो सर भने चाहिँ यो एसएनमा जाने र हामी यसलाई के गरिदिने, टेक्स्टलाई बोल्ड बनाउन हामी टेक्स्ट बिएफ लेख्थ्यौँ, त्यही लेख्दा नि हुन्छ। नभए सिम्पल \BF गरेर यो एसएनलाई चाहिँ कर्ली ब्रेसेसभित्र राखिदिँदा हुन्छ। नेमको लागि पनि \BF कर्ली ब्रेसेसभित्र नेमलाई राखिदिने। त्यस्तै लोकेसनको लागि चाहिँ \BF कर्ली ब्रेसेसभित्र लोकेसन राखिदिने। भनेपछि त्यो टेक्स्ट चाहिँ बोल्ड फन्टमा आउनु पर्यो भनेर \BF भन्ने हामीले कमान्ड युज गर्ने है त। सो रन गरिदिउँ, के आयो अब एसएन नेम लोकेसन भन्ने चाहिँ के आयो, सबै तिनटै बोल्डमा आयो है त। अरू बिचको लागि इटालिक्स बनाउनु मन लाग्ला, कसैलाई के गर्न मन लाग्ला है, सो सबै चिजहरू हामी यहाँ गर्न सक्छौँ। सो टेबल बेसिक हामी म्यानुअली टेबल राख्ने बेसिक चाहिँ यति नै हो है त, म तपाईँलाई सिकाउने। सो अब यसपछि तपाईँको दिमागमा क्वेसन आउन सक्छ, अब यति सानो टेबल त कहाँ हुन्छ र सर, अब सर्वे क्याम्पको रिपोर्टमा हेर्नु अब कति धेरै डाटाहरू हुन्छ, त्यत्रो डाटाहरू अब मैले यसरी यो टाइप गर्दै यो एन गरेर बसाल्यो भने त मेरो जिन्दगी बित्ने भयो है त। त्यसको लागि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि हिजो जुन तपाईँलाई दिएको एक्सेल फाइल छ, त्यो एक्सेल फाइललाई हामी युज गरेर काम गर्छौँ है त। केही छ यहाँसम्म? मैले 1 मिनट टाइम दिएँ है त तपाईँलाई। त्यसपछि हामी ठुलो टेबलकोमा कसरी काम गर्ने भनेर अगाडि बढ्छौँ।
ठिक छ, अगाडि बढौँ है त त्यसो भए। सो अब यो सिम्पल टेबल भयो। यसमा चाहिँ अब हामीले ठुल्ठुलो एक्सेल टेबललाई अब कसरी टाइप गर्ने, अब यसरी यो त सम्भव हुँदैन। यसरी यो प्रत्येक एलिमेन्टहरूलाई यसरी लेख्दै लेख्दै राख्नलाई त एकदम गाह्रो हुन्छ। त्यसको लागि चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि हिजो मैले तपाईँलाई दिएको एक्सेल फाइल हामी खोल्छौँ एकचोटि। त्यो फाइल चाहिँ जहाँ भए पनि हुन्छ, यही डाइरेक्टिभमा हुनुपर्छ भन्ने कुनै जरुरी छैन, केही प्रब्लम पर्दैन। एक्सेल टु ल्याटेक्स डट एक्सएलए भन्ने फाइल मैले तपाईँलाई दिएको छु, त्यो खोलौँ। त्यो खोल्दाखेरि चाहिँ तपाईँको यहाँ पहिला एउटा मेसेज आउँछ, म्याक्रो इनेबल गर्ने कि नगर्ने भन्ने भन्छ। इनेबल म्याक्रो गर्नु पर्यो। म्याक्रो भनेको चाहिँ के हो त भन्दाखेरि एक्सेलमा पनि प्रोग्रामिङ गर्न मिल्छ। विशेष प्रोग्रामिङ गरेर राखेको एक्सेल फाइललाई हामी म्याक्रोमा सेभ गर्नुपर्ने हुन्छ है। सो यसरी रित्तो एउटा ठाउँ आयो। यसमा चाहिँ अब केही छैन कन्टेन्ट, तर हामी फाइलमा गएर न्यू गर्छौँ र एउटा ब्ल्याङ्क वर्क स्पेस हामी लिन्छौँ। ब्ल्याङ्क वर्क स्पेस लिन्छौँ र यसमा हामीलाई मन लागेको टेबल के हो त, म एउटा हाइपोथेटिकल म टेबल जेनेरेट गर्छु। सिम्बल नम्बर, नेम, रोल नम्बर, मार्क्स, फोन नम्बर है त। अहिलेलाई म यति 1 2 3 4 5वटा कलम भएको मात्रै गरेँ है त। सो सिम्बल नम्बर 1 2 गरेर मैले ड्र्याग गरिदिन्छु, 14वटा। नेम भनेको अब अब नेम जेसुकै होस् है, मैले ऱ्यान्डम टाइप गरिदिएँ त। अब रोल नम्बर भनेको ऱ्यान्डम नम्बर, मैले एउटा ऱ्यान्ड बिट्विन भन्ने फङ्सन लगाएर रोल नम्बर भनेको हुन्छ, रोल नम्बरलाई सिरियली नै राख्दिउँ। रोल नम्बर 101, 102। अब मार्क्स कति मार्क्स आयो त भनेको ऱ्यान्ड बिट्विन, अब एसएलसीको भने अब 50, सबैजना पास भएको 50 देखि 100 को बिचमा। ल यसरी राखिदिएँ। फोन नम्बर पनि ऱ्यान्डम नम्बर, मैले ऱ्यान्ड बिट्विन कमान्ड युज गरेर 9851 1 2 3 4 5 6 देखि 9852 1 2 3 4 5 6 को बिचमा ऱ्यान्डम नम्बर सेलेक्सन गर भन्ने फोन नम्बर ल है त। ल ऱ्यान्डम फोन नम्बर है त है। सो मेरो टेबल यो फर्ममा छ। अब मैले यो माथिकोलाई बोल्ड गरेँ। ल मलाई बोल्ड गर्न मन लाग्यो। त्यसपछि यसमा मैले बोर्डरहरू राखेँ, अल बोर्डर भयो है। अनि यहाँ कन्टेन्टहरूलाई सेन्टरमा राखेँ है। सो ठ्याक्क मेरो टेबल रेडी भयो। सो यसरी लेटेकमा यसरी ठुल्ठुलो टेबल बनाउनु पर्ने छ भने हामी सुरुमा के गर्छौँ, यो म्याक्रो इनेबल यही एक्सेल फाइलमा आएर तपाईँले के गर्नु पर्यो, त्यो टेबललाई चाहिँ यसरी बनाउनु पर्यो है। बनाइसकेपछि अब टेबल रेडी भयो, त्यसलाई सेलेक्सन गर्नु पर्यो। त्यसलाई सेलेक्सन गरिसकेपछि तपाईँ यो टपमा गएर हेऱ्यो भने एड इन भनेर अप्सन आएको हुन्छ, त्यसमा क्लिक गर्नु पर्यो। र यसो लेफ्ट साइडमा गएर हेऱ्यो भने चाहिँ त्यहाँ कन्भर्ट टेबल टु ल्याटेक भन्ने एउटा अप्सन छ है। कन्भर्ट टेबल टु ल्याटेक, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि के हुन्छ त रमाइलो कुरा भने भन्दाखेरि, अब यो टेबल यसरी यो फर्मको यो कन्टेन्ट भएको टेबललाई मैले ल्याटेकमा राख्नको लागि के प्रोग्राम कुन फर्ममा युज गर्नु पर्थ्यो त, त्यो ठ्याक्क एकदम रेडिमेड चाहिँ तपाईँको यो स्क्रिनमा देखा पर्छ। यहाँ हेरौँ त, बिगिन टेबल, एचटिबिपी, सेन्टरिङ, यताउति सब उसले सबै चिजहरूलाई चाहिँ यसरी राखिदिएको छ है। भनेपछि अब हामी एकदम रमाइलोको साथ यसलाई कपी गरिदिने, कपी टु क्लिपबोर्ड गरिदिने भनेपछि कपी भयो। अब तपाईँको एक्सेल फाइलको काम सक्यो, बन्द गरिदिनुहोस्, डन्ट सेभ गरिदिनुहोस् है। अब ल्याटेकमा आउनुहोस्, ल्याटेकमा आऊ र यो पेस्ट गरिदिउँ।
कपी टु क्लिपबोर्ड गराएछौँ त्यसलाई पेस्ट गरिदिउँ भनेपछि सबै चिज यहाँ आयो अब है त अब रन गरिदिउँ है त के हुन्छ यसरी रन गर्दा चाहिँ तपाईँको अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भन्यो यो टेबल युज गर्ने बेलामा चाहिँ हामीले युज गरेको यो याच लाइन यताउति छैन यसमा यो बिग स्ट्रट भन्ने कमान्डले युज गरिरहेछ है त्यो भएको हुनाले एउटा प्याकेज हामीले यहाँ माथि लेखिदिनु पर्ने हुन्छ /युज प्याकेज बिग स्ट्रट भन्ने प्याकेज युज गरिदिउँ तपाईँको इन्स्टलेसन भएको छैन भने त्यहाँ इन्स्टल गर्ने कि नगर्ने भनेर त्यहाँ आउँछ इन्स्टल गर्ने भनेर सेलेक्सन गर्नुहोस् र अनि रन गरिदिनुहोस् केही टाइम लाग्न सक्छ इन्स्टलेसन भएको छैन भने है सो हेर्नुहोस् मजाले चाहिँ टेबल चाहिँ ठ्याक्क जसरी अहिले मैले एक्सेलमा राखेको थिएँ त्यसरी नै टक्क नेम रोल नम्बर फोन नम्बर सहित चाहिँ यसरी स्क्रिनमा एपियर भयो है त अब यही चिज म्यानुअली गर्न थालेको भए चाहिँ हामीलाई एकदम टाइम लाग्थ्यो है त चाहिँ यसरी यस्तो बेलामा चाहिँ यो एक्सेल फाइलले चाहिँ हामीलाई हेल्प गर्यो है त एक्सेलदेखिको फेरि रिभाइज गरिदिनु सर एकचोटि ओके ल फेरि एकचोटि गरौँ है त एक्सेलको फाइल कहाँ पाउन सकिन्छ हिजो सरले फरवर्ड गरिदिनु भएको छ नि त सिआर मार्फत सबैले स्टुडेन्टले यो लिएर आउनु आजको लागि भनेर भन्नुभएको थियो नि त है सिआरसँग कन्ट्याक्ट गर्ने है त एक्सेल फाइल मैले फरवर्ड गर्दैछु अविरल सरले सिआरलाई फरवर्ड गरिदिनु भएको छ सिआरले चाहिँ तपाईँहरूलाई दिनुहुन्छ है त सो फेरि सुरुदेखि एकचोटि गर्ने भन्नुभएको छ ल गरौँ फेरि पहिलो काम के गर्ने यो एक्सेल फाइल खोल्ने इनेबल म्याक्रो गर्ने रितो आउँछ फाइलमा जाने न्यू गर्ने न्यू ब्ल्याङ्क स्पेस खोल्ने अब यसमा हामीलाई मन लागेको टेबल यहाँ लेख्ने सिम्बल नम्बर मार्क्स फोन नम्बर स्ट्रिट नम्बर यसरी आफूलाई आफ्नो फाइलहरू यही फाइलभित्र काम गर्नु पर्यो है 1 2 3 4 यसरी मैले आफ्नो एउटा टेबल बनाएको यो अरु केही पनि हैन मार्क्स एउटा र्यान्डम नम्बरहरु राख्नको लागि चाहिँ मैले र्यान्ड फंक्सन युज गरेको यो तपाईले चाहिँ आफ्नो अर्को कुन एक्सेल फाइलमा तपाईको टेबल हुन्छ त्यसलाई ल्याएर ड्याङ्ग यहाँ कपी गरिदिँदा हुन्छ है 10 and 100 है त अहिले सिक्नलाई मात्रै हो मैले सबै चीज यही ड्र्याग गर्दिए है त है त्यो टेबल मेरो रेडी भयो टेबललाई मैले यहाँ बोर्डरहरु राख्दिए माथिकोलाई बोल्ड गर्दिए कन्ट्रोल बी अनि सबै कन्टेन्टहरुलाई चाहिँ सेन्टरमा टेबलको बीचमा छैन नि त अहिले छेउमा छ नि त सेन्टरमा राख्दिए है यसरी सिलेक्सन गर्ने जुन टेबल लेटेकमा लानु पर्ने हो त्यसलाई सिलेक्सन गर्ने अनि एड इनमा जाने अनि कन्भर्ट टेबल टु लेटेक भन्ने अप्सन आउँछ क्लिक गर्ने यति क्लिक गर्ने बित्तिकै यहाँ हाम्रो त्यो हामीलाई चाहिने फर्मेटमा टक्क यहाँ प्रोग्राम रेडी भएर बसेको हुन्छ त्यसलाई हामी कपी टु क्लिपबोर्ड गर्ने भनेको कपी भएर बस्यो अब यो फाइल हामीलाई चाहिएन बन्द गरिदिने र कपी गरेको कुरालाई चाहिँ अब हामी यहाँ यता आएर पेस्ट गरिदिने र यहाँ बिग स्ट्रट भन्ने एउटा कमान्ड युज गराछ त्यसको काम के हो मलाई थाहा छैन तर जे यो रन हुनको लागि चाहिँ हामीलाई माथि युज प्याकेज /युज प्याकेज बिग स्ट्रट भन्ने चाहिँ युज गर्नु पर्यो है र यसलाई रन गर्ने बित्तिकै टेबल चाहिँ देखा पर्छ हेरौँ त ल टेबल आयो ल अर्को टेबल सानो टेबल पनि आयो एड क्याप्सन भनेर आएको छ अब यो एड क्याप्सनमा गएर हामीलाई मन लागेको क्याप्सन चाहिँ हामी लेखिदिन सक्छौँ स्मल टेबल भनेर यता माथि चाहिँ बिग टेबल भनेर लेखिदिन सक्छौँ रन गरिदिउँ सो यसरी टेबलहरु ठ्याक्क सेन्टरमा एलाइन भएर बस्यो ठीक छ
भनेपछि अब तपाईँले बेसिक हामीले सिकेको यो सानो सानो भन्दा पनि अब यो एक्सेल फाइल कसरी युज गर्ने भन्ने सिक्ने बित्तिकै तपाईँको टेबलको जुनसुकै प्रब्लम चाहिँ अन द स्पट सल्भ हुने भयो, केही समस्या नहुने भयो। ठिक छ। सो मैले तपाईँलाई टेबलमा सिकाउन खोजेको कुराहरू चाहिँ यति नै हो। यहाँसम्म त्यस्तो केही प्रब्लम छ भने भन्नुहोस्। यदि छैन भने आजको अर्को पार्ट सानसानो ड्रइङहरू कसरी गर्ने, सिम्पल ड्रइङहरू कसरी गर्ने भनेर म सानो छोटो 10-15 मिनटको कुराहरू हामी गर्छौँ अनि त्यसपछि क्लास सक्छौँ। फिगर राख्न हामी सिक्यौँ, टेबल राख्न पनि सिक्यौँ। अब हामी सानसानो ड्रइङहरू गर्न सिक्छौँ। रेक्टेङ्गलहरू ड्र गर्नु पर्यो, रेक्टेङ्गल सर्कलहरू ड्र गर्नु पर्यो, कुनै अब स्ट्रेट लाइनहरू युज गरेर कुनै फिगर ड्यामको फिगरहरू बनाउनु पर्यो यताउति, हैन, पोलिगनहरू बनाउनु पर्यो। अनि कसरी गर्न सकिन्छ भनेर सानोमा कुरा गर्छु अनि त्यसपछि हामी आज सक्छौँ। सो भोलिको क्लास चाहिँ अब हामी एउटा रिपोर्टभित्र अथवा एउटा आर्टिकलभित्र के कन्टेन्टहरू हुन्छ, अब एब्स्ट्र्याक्ट टेबल अफ कन्टेन्ट अनि मेन च्याप्टर हेडिङ सब हेडिङ यताउति तिनीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ कुरा गर्छौँ है। सो यहाँसम्म केही प्रब्लम छ? टप रुल इरर टप एकचोटि रेस्पोन्स गर्नु होला अविरल सर। के छ, के समस्या छ सर? फिगर र टेबलको कुराहरू सकियो। अब सानो सिम्पल ड्रइङहरू लाइन कसरी तान्ने यताउति सिम्पल ड्रइङ बनाउनको लागि अब हाम्रो अब ड्रइङहरू त धेरै कम्प्लेक्स ड्रइङहरू पनि हुन्छन्, तर सिम्पल ड्रइङहरू चाहिँ म 10-15 मिनटमा ब्रिफिङ गर्छु भन्ने सोचिरहेको छु। हजुर पिताम्बर सर, भयो सर, अहिले बल्ल अनम्युट भयो। ओके, ठिक छ है सर। भयो सर, यहाँसम्म गर्नुभयो सर तपाईँले पनि? हजुर सर, हजुर ठिकै छ सर। अलिअलि बिचमा इरर भएको छ मेरो, मैले डिस्टर्ब गरिनँ हजुरलाई, पछि अरूसँग सिक्छु। त्यही त, ठिक छ। त्यस्तो केही इरर आएको छ भने पछि फेरि बेलुका भिडियो हेरेर गर्दा हुन्छ है त। आजलाई यति गर्ने हो सर। ड्रइङ अलिकति सिकाइदिउँ कि सर, 5-10 मिनट कि के गरौँ? भोलिबाट अब हामी यो बेसिक कुराहरू सबै छोडेर अब एउटा कम्प्लिट डकुमेन्टको सेक्सनहरूतिर जान्छौँ कि सर। त्यो पार्ट रहन्छ, त्यहीबाट 5-10 मिनट त्यो थोरै बताइदिउँ कि भन्ने सोचेको सर मैले। हुन्छ, हजुरको इच्छा, गर्दै हुन्छ सर। हुन्छ ल, सानो ड्रइङहरू बनाउने म सिकाइदिन्छु होइन सर। हस् सर। सर अहिले बिचमा एक्कासी त्यो इन्टरनेट करेक्सन इरर भएर फेरि भयो है, रिरेकर्डिङ सुरु गराएको छु। त्योभन्दा पहिला गरेको रेकर्डिङ त जान्न होला नि है।
सो यसपछि अब हामी हाउ टु ड्र सिम्पल फिगर्स, सिम्पल ड्रइङहरू हामीले गराउनु पर्ने हुन्छ। त्यो कसरी गराउने भनेर म सिकाउँछु है। सो ड्रइङहरू बनाउनको लागि चाहिँ हामीलाई प्याकेज, यसो गऱ्यो उसो गऱ्यो प्याकेजै कुरा आउँछ है। प्याकेजमा जाउँ, युज प्याकेज, TIKZ भन्ने प्याकेज हामी युज गर्छौँ। TIKZ भन्ने प्याकेज युज गर्छौँ। अब टप रुल इरर, दुईजनाले भन्नुभयो टप रुल इरर आयो भनेर है। त्यसकाले इररको विषयमा, त्यसकाले इरर मैले अहिलेसम्म आएको छैन है। त्यसको अब पर्सनली अब यो सकिसकेपछि चाहिँ हेरौँला है त, नवीन भाइसँग कुरा गरेर। सो युज प्याकेज TIKZ गर्नु पर्यो, फिगरहरू ड्र गर्नुपर्ने छ भने हामीले है। त्यसपछि हामी के गर्छौँ, बिगिन फिगर र एन्ड फिगर भनेर लेख्छौँ। अनि अहिलेको जस्तै टेबललाई सेन्टरमा राखेको जस्तै यो फिगरलाई पनि सेन्टर राख्नको लागि सेन्टरिङ कमान्ड युज गर्छौँ। र फेरि बिगिन TIKZ पिक्चर, एन्ड TIKZ पिक्चर। यो इन्भाइरोमेन्ट, फिगरको इन्भाइरोमेन्ट भित्र पनि TIKZ पिक्चर भन्ने इन्भाइरोमेन्ट हामी युज गर्छौँ। र यसमा सिम्पल ड्र भन्ने DRAW ड्र भन्ने चाहिँ कमान्डको हिसाबमा अब हामी स्ट्रेट लाइनहरू, आफूलाई मन लागेको स्ट्रेट लाइनहरू चाहिँ हामी ड्र गर्न सक्छौँ। अब यो ड्र गर्नको लागि चाहिँ अब सिम्पल कोअर्डिनेट सिस्टम जस्तोबाट कहाँदेखि कता कताको ड्र गर्नुपर्ने हो, हामीले चाहिँ कोअर्डिनेट जस्तो रिलेटिभ कोअर्डिनेटहरू हामी दिन्छौँ। जस्तै 0 0 दिएँ मैले, ड्र 0 0 2 0 5 भनेको एउटा भर्टिकल लाइन ड्र गर्ने हो कि यसले है। अनि यो ड्र कमान्ड सकिसकेपछि हामी के गर्छौँ, सेमिकोलन दिन्छौँ है त। ल यसलाई एकचोटि रन गरौँ कस्तो आउँछ। ए अर्को लाइनमा यसरी मेरो अर्को पेजमा यसरी भर्टिकल लाइन चाहिँ एपियर भयो। किन भन्दा हामीले ड्र भनेको एउटा लाइन तान्दियो, 0 0 देखि 0 5 सम्म लाइन तान्दियो भनेर भन्यो भने चाहिँ यति चाहिँ यो 5 युनिट बराबरको चाहिँ रहेछ है त। यो बाई डिफल्ट यो 5 भनेको चाहिँ सेन्टिमिटर हो जस्तो आयो मलाई है। हाम्रो यो एफओ पेपरमा यदि यो भनेको अभियसली यो 5 mm भन्दा त धेरै छ, 5 सेन्टिमिटर नै हो है त। यो डिफल्ट युनिट 5 सेन्टिमिटर हुँदैछ। त्यस्तै अब होइन, मलाई कन्टिन्युसली अब एउटा रेक्टेङ्गल त म यसरी यहाँबाट यता सिधा गएर अनि फेरि राइट गरेर डाउन गरेर फेरि लेफ्ट आएर त एउटा रेक्टेङ्गल कम्प्लिट गर्न सक्छु होइन। अनि यसमा मैले कन्टिन्यू थप्दै 2 थप्दै 0 0 देखि 0 5 सम्म, 0 5 देखि 5 5 सम्म, अनि 5 5 देखि 5 0 सम्म भनेर लेखिदिँदो रहेछु। अनि रन गरौँ फेरि के हुन्छ। यसो आयो। अल्टिमेटली यो लाइन क्लोज गर्नलाई फेरि यो कोअर्डिनेटदेखि स्टार्टिङ कोअर्डिनेट भनेको 0 0 सम्म, 0 0 सम्म, 0 0 सम्म चाहिँ अब यो लाइन पनि क्लोज हुने भयो। यसरी एउटा रेक्टेङ्गल हामीले बनाउन सक्यौँ। ठिक छ। भनेपछि एउटा पेन अथवा पेन्सिल लिएर हामीले कन्टिन्युसली कुनै कोअर्डिनेट जोडेर सर र लाइन बनाएर पोलिगन कम्प्लिट गर्न सक्छौँ भने यसरी सर र कोअर्डिनेटहरूलाई ड्र, यो कोअर्डिनेटदेखि सर र त्यो कोअर्डिनेट दिए भयो। तर अब मानव मलाई बिचमा यसरी एउटा यो रेक्टेङ्गललाई यसरी काट्नु पर्यो अरे, एउटा लाइनले यता बाहिरदेखि नै टक्क यसरी आधाबाट चाहिँ मैले यसरी काट्नु पर्यो अरे, भनेपछि त्यो कन्टिन्युसली त लेख्न मिलेन। भनेपछि के गर्छ त भन्दाखेरि यो सेमिकोलन सकिसकेपछि फेरि त्यहीँभित्र अर्को ड्र सुरु गर्छौँ। अर्को ड्र सुरु गरेर अब कहाँबाट सुरु गर्ने हो त भन्दाखेरि यहाँ आधा यताबाट काट्ने, भनेपछि यो पोइन्टको कोअर्डिनेट हामीलाई चाहियो, माइनस यति गरे माथि जानु पर्यो होइन। ड्र
ड्रमा गएर -2.5 कमा 2.5 देखि कति हुन्छ यो 5 to 7.5 कमा 2.5 गरेर अनि सेमिकोलन राख्दियो भने फेरि के भयो त यसले अर्को एउटा लाइन बनाउनु भयो हेरौँ त ठ्याक्कै यसरी काटेर आयो अर्को लाइन यसरी त्यसले ड्र गरिदियो जस्तै अब माथिबाट पनि काटेर ठ्याक्कै यसरी ल्याउनु पर्यो अरे भर्टिकल पनि काट्नु पर्यो अरे अनि \draw कोअर्डिनेट दिने यसको ठ्याक्कै यो बीचको कोअर्डिनेट कति हुन्छ यो 5 भएपछि 2.5 7.5 2.5 कमा 7.5 देखि 2.5 कमा -2.5 तल जानु पर्यो रन गरिदिउँ यसरी भर्टिकल लाइन पनि आयो ठीक छ त्यस्तै अब हामीलाई सर्कल ड्र गर्नु पर्यो अरे ड्र गर्नु पर्यो सर्कल ड्र गर्नु पर्यो ठ्याक्कै अनि यो कोअर्डिनेट यो बेसको ठ्याक्क सेन्टरमा पर्ने गरी यो पोइन्ट यो दुईटा लाइनको इन्टरसेक्सन पोइन्ट सेन्टर हुने गरी ड्र गर्नु पर्यो भनेपछि सर्कल ड्र गर्नलाई त्यसको ओरिजिन दिने पहिला यसको सेन्टर भनेको अब यसले 0 0 चाहिँ कुन मानिरहेछ अहिले यो ड्रइङ गर्दाखेरि बाइ डिफल्ट प्रोग्रामले यो एजलाई 0 0 मानिरहेछ भनेपछि यो यसको कोअर्डिनेट त कति हुन्छ 2.5 2.5 हुन्छ भनेपछि ड्र भनेको 2.5 2.5 मा भन्ने पोइन्टलाई सेन्टर मानेर सर्कल बनाइदियो भने भन्ने सर्कल अनि रेडियस कति राख्ने त रेडियस इक्वल्स टु ल 2 राख्दिउँ र रन गरिदिउँ यसरी 2 सेन्टिमिटर बराबरको रेडियसको पनि 2 सेन्टिमिटर रेडियस भएको सर्कल पनि बन्यो हैन अब सर यसले 0 0 कोअर्डिनेट यसले किन यो चुज गर्यो भन्ने कुरो ठ्याक्क त्यसको एन्सर मलाई पनि थाहा छैन मैले यो ठ्याक्क यो ड्रइङ गर्ने चाहिँ मैले हिजो बेलुका थाहा पाएको भएर तपाईँहरूलाई यसो बताइदिउँ भनेर मैले सर हेरेको थिएँ हैन अब यसले 0 0 कसरी यो लियो के गर्यो कहाँ राख्छ यसले 0 0 भन्ने कुराहरू एकचोटि रिसर्चै गर्नुपर्ने छ हैन तर जे होस् यसरी हामी ड्रइङ गर्न चाहिँ इजिली सक्ने भयौँ अब यो फिगर अब ठुलो सानो केही भयो भने त्यसलाई हामी सिम्पल स्केलिङ पनि गरिदिन सक्छौँ अब हामी रिफरेन्स कोअर्डिनेट बनाएर यत्रो फिगर बनायौँ तर यो त धेरै ठुलो फिगर आयो जस्तो मलाई लाग्यो भने चाहिँ मैले स्केलिङ गर्न सक्छु स्केलिङ गर्नको लागि चाहिँ यो बिगिन टिक पिक्चरको साइडमा गएर स्क्वायर ब्राकेट राखेर स्केल बराबर अब धेरै ठुलो अझै यसलाई म्याग्निफाई गरिदियो भने 2 3 4 5 राख्नु पर्यो स्केल डाउन गर्ने हुन्छ यसरी 0 पोइन्ट भनेर सानो स्केल रिड्युसिङ स्केल राख्नु पर्यो र रन गरिदिनु पर्यो के भयो अहिभन्दा आधा घटेर आयो है त आधा घटेर आयो अब फिगरको अब त्यस्तै फिगरको जस्तै हामी यसलाई क्याप्सन पनि राख्न सक्छौँ \क्याप्सन भनेर माई ड्रइङ भनेर अनि यसलाई पनि फिगर नै ट्रिट गरेर फिगरको जस्तै फिगर नम्बर यति भनेर चाहिँ क्याप्सन सहित एपियर हुन्छ है त त्यसरी सिम्पल लाइन स्ट्रेट लाइनहरू ड्र गरेर अब कर्भहरू पनि ड्र गर्न मिल्छ है त्यो अब हामी सबै कुरा त यहाँ गर्न भ्याइएन तर जस स्ट्रेट लाइनहरू ड्र गरेर चाहिँ यसरी सिम्पल यो \draw यो कमान्ड युज गरेर नै हामी सिम्पल ड्रइङहरू बनाउन सक्ने रहेछौँ जस्तै अब मलाई ड्यामको एउटा कुनै सेक्सन बनाउनु पर्यो भने अब मैले यही ड्र कमान्ड युज गरेर बनाउन सक्ने भएँ है त विक्रम भाइले अटोक्याडसँग लिङ्क गर्न मिलेको भए सजिलो हुन्थ्यो होला भन्नुभएको थियो ठिक हो अब दुईटा के छ लिङ्केज के छ एकचोटि बुझ्नु होला है मैले पनि यो जस्ट ड्रइङको विषयमा हिजो थाहा पाएको मैले पहिला युज गरेको थिइनँ है सायद मिल्यो भने अब राम्रो पनि भयो नभए यसरी गर्दा पनि हामी कन्ट्रोल ड्रइङ हामी सिम्पल अब अटोक्याडले त धेरै कम्प्लेक्स ड्रइङहरू बनाउँछ अब हामीले चाहिँ यसरी चाहिँ यो मेथडबाट चाहिँ सिम्पल ड्रइङहरू हाम्रो नोटमा चाहिने ड्रइङहरू यताउति चाहिँ हामी बनाउन सक्ने भयौँ है त अब भनेपछि बेसिकली आज हामीले फिगरहरू कसरी राख्ने टेबलहरू कसरी राख्ने टेबल आफै म्यानुअली कसरी राख्ने र एक्सेल त्यो जुन हाम्रो एडिङ फाइल भन्ने भन्छौँ कि हामी एक्सेलमै
अलिकति विशेष प्रोग्रामिङ गरेर बनाएको फाइललाई हामी एडिन फाइल भनेर भन्छौँ है। एक्सेल एडिन फाइलबाट चाहिँ कसरी टेबल ल्याटेक्समा बनाउनको लागि चाहिँ कोडहरू कसरी इम्पोर्ट गर्न सकिरहेछ भन्ने हामीले हेऱ्यौँ। त्यस्तै सिम्पल ड्रइङहरू गर्न हामी सिक्यौँ है त। सो यही चिजहरूलाई तपाईँले बेसिकली अब इन्ट्रेस्ट जगाएर तपाईँको अब चाहिँ सर्वे क्याम्पको रिपोर्ट छ होला वर्ड फाइल, त्यही वर्ड फाइललाई कपी पेस्ट गरेर सिक्दै जान चाहिँ अझै राम्रो हुन्छ होला। अब मैले चाहिँ मेरो तर्फबाट आजलाई यति नै सकाएँ। के छ अब यसपछि केही कन्फ्युजनहरू छ कि? धन्यवाद पिताम्बर सर। सरले निकै धेरै समय दिएर हामीलाई सम्बन्धी धेरै कुराहरू आजसम्म सिकाइसक्नु भएको छ। म एकचोटि सरलाई इन्टरप्ट गरेँ सर। हजुर सर भन्नु सर। विक्रम भाइले ल्याटेकको केही कुरा आएन भने गुगलमा कसरी सर्च गर्ने भने भन्नु। मैले हिजो एकचोटि देखाइदिएँ, फेरि आज देखाइदिन्छु है त। गुगलमा जाने, आफूलाई नआएको के हो त त्यो कुरालाई क्लियरली चाहिँ टाइप गर्नु पर्यो इङ्ग्लिसमा हैन। जस्तै हाउ टु, अहिलेको हाम्रो इरर के थियो, \top rule error in LaTeX भनेर टाइप गरौँ है त। भनेपछि यो text.stackexchange.com भन्ने हो कि। यो त प्राय धेरै जसो अब टपमै आउँछ। यो टपमै आएन भने पनि यो साइटबाट चाहिँ हामीले हेर्नु पर्यो कि है। भनेपछि अब यो इरर के रहेछ, टप रुल यो भन्ने चाहिँ अब हामी थाहा पाउनलाई यहाँ क्लिक गर्न सक्छौँ। टेबलको इरर रहेछ भने यहाँ है। त्यसपछि यहाँ उनीहरूले अब विभिन्न यहाँ मैले यसो गरेँ, मैले यसो गर्दा यस्तो इरर आयो भनेर कसैले लेखेर हुन्छ, अनि तपाईँले यस्तो गर्नुहोस् भनेर दिन्छ कि। So is \top rule which is what is giving me similar error undefined control sequence भनेर solve the problem. You should certainly load the book tabs package. Book tab package use गर्नुस् त solve हुन्छ भनेर भनेको छ। एकचोटि तपाईहरुले ट्राई गर्नुस् त। मैले यहाँ जुम गरिदिएँ। एकचोटि टप रुल इरर आउनेहरुले यो युज गर्नु त, \use package book tabs भन्ने, अनि रन गर्नु त के हुँदैछ। यसले गर्दाखेरि इरर हट्यो भनेर भनेको छ नि त्यहाँ। है सो stackexchange.com भन्ने हो साइट चाहिँ। केभिन त अनम्युट गरिदिनु म तपाईँलाई। ड्रइङको केसमा छ नि हामीले त्यो एक्सट्र्याक्सन पनि त्यो गर्नु मिल्छ, लाइक अटोमा हाल्ने। त्यो यो चाहिँ अब बेसिक यहीँ भित्रैबाटै ड्र गर्ने भयो हैन। अब त्यो अटोक्याडबाट यताउतिबाट मिल्छ कि मिल्दैन त्यो चाहिँ ठ्याक्क मलाई थाहा भएन है त। तपाईले आफैले एकचोटि खोज्नु पर्यो है त। यति धेरै कुराहरु छ कि अब सबै कुराहरु आउँदै आउँदैन कि एकैचोटिमा है त। त्यो बाहेक अरु कसैले के प्रब्लम छ? हुन्छ त्यस्तो छैन भने आजलाई हामी क्लास इन गर्न सक्छौं। भोलिको क्लासमा चाहिँ अब हामी अब कुन चाहिँ हुन्छ, अब आर्टिकलको लागि हुन्छ कि रिपोर्टको लागि हुन्छ, के कन्टेन्टहरु हुन्छ र त्यो कन्टेन्टहरुलाई कसरी मिलाउने। जस्तै अब
तपाईँले रिपोर्टहरू बनाउनुहुन्छ नि त सर्वे क्याम्पको यताउति अथवा फाइनल इयर प्रोजेक्टको लागि चाहिँ एकदम हेल्पफुल हुने खालको चाहिँ क्लास हुन्छ भोलि चाहिँ। विभिन्न सेक्सन्सहरू के हुन्छ, विभिन्न डकुमेन्ट क्लासमा विभिन्न सेक्सन्सहरू कसरी हुन्छ र त्यो सेक्सनलाई हामी कसरी म्यानेज गर्छौँ भन्ने कुराहरू गर्छौँ। अनि रिफरेन्सिङ र साइटेसन चाहिँ हामी पर्सि गर्छौँ है, भ्याइयो भने भोलि गर्छौँ, सायद भोलि भ्याइँदैन होला। सो भनेपछि अझै हाम्रो भोलि र पर्सि 2टा क्लास चाहिँ अझै लाग्छ। हुन्छ पिताम्बर सर, भोलि चाहिँ अलि आवश्यक क्लास देखियो। भोलि चाहिँ एकदम मेन कसरी फर्मेटिङको कुराहरू गर्ने भनेर सरले भन्नुभएको छ। मैले चाहिँ पिताम्बर सरलाई चाहिँ फेरि पनि सरले यति धेरै दुःख गरेर हामी सबैलाई एउटा नयाँ टुल सिकाइरहनु भएको छ, त्यसको लागि सरलाई मेरो तथा सिभिल डिपार्टमेन्टको विशेष धन्यवाद छ सर। र अब आजको लागि यति नै गर्ने भन्ने कुरा भएको छ। त्यसैले चाहिँ अब भोलि पनि 12 बजे नै हामी भेट्नेछौँ। मिटिङ एन्ड गर्दा हुन्छ है पिताम्बर सर? हुन्छ सर, हुन्छ। आज